हार्दिक अभिवादन। म बाबुराम थापा, नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको केन्द्रीय अध्यक्ष, शिक्षक सङ्गठनको 11 राष्ट्रिय महाधिवेशनबाट म केन्द्रीय अध्यक्ष भएको हुँ। अहिले शिक्षक सङ्गठनको केन्द्रीय अध्यक्ष भइसकेपछि हामीहरू विशेष गरी तिनवटा कुराहरूलाई जोड दिएर अगाडि बढिरहेका छौँ। पहिलो त हामी ट्रेड युनियनिस्टहरू हौँ, नेपाली शिक्षकहरूको शिक्षाकर्मीहरूको पेसागत अधिकारको पक्षमा हाम्रो पहिलो वकालत हुनेछ भने सँगसँगै हाम्रो दायित्व पनि छ। हामी प्रोफेसनल अर्गनाइजेसनको रूपमा पनि हामीले आफूलाई व्यवस्थित गर्दै अगाडि बढेका छौँ। त्यसैले पेसागत मर्यादाको निमित्त कक्षा कोठालाई व्यवस्थित गर्ने सिलसिलामा पनि हाम्रो ध्यान केन्द्रित भएको छ। र तेस्रो कुरा भनेको हामी चाहिँ सोसियल युनियनिजमको पाटोमा पनि हामी काम गर्छौँ। त्यसैले सामाजिक रूपान्तरणमा हामीले निर्वाह गर्नुपर्ने भूमिकालाई केन्द्रित गरेर अहिले शिक्षक सङ्गठन अगाडि बढिरहेको छ। स्वाभाविक हो, शिक्षकहरू विशेष गरी आफ्नो भूमिकालाई कक्षा कोठाभित्र जबसम्म तेज गतिमा अगाडि बढाउन सक्दैनन् तबसम्म हाम्रो मर्यादा पनि समाजमा व्यवस्थित ढङ्गले माननीय ढङ्गले अगाडि बढ्न सक्दैन। त्यसर्थ शिक्षक समुदायलाई अहिले हामी कक्षा कोठाबाट मा व्यवस्थित गर्ने सिलसिलामा पनि ध्यान केन्द्रित गरिरहेका छौँ। त्यो दिशामा ओरिएन्टेसन गरिरहेका छौँ। भर्खरै हामीले नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको दोस्रो केन्द्रीय कमिटीको बैठकबाट वी क्यान वी डु, हामी सक्छौँ हामी गर्छौँ भन्ने कार्यनीतिक नारा तयार गरेर अगाडि बढिरहेका छौँ। यो नाराको पेरिफेरीमा शिक्षक सङ्गठनले मुलुकभरिका विद्यालयहरूमा क्रियाशील हाम्रा शिक्षक समुदायलाई कक्षा कोठाभित्र पढाउने मात्रै होइन सिकाउने वातावरणको निमित्त आफूलाई कम्पिटेन्ट बनाउन जरुरी छ। अहिले साइन्स एन्ड टेक्नोलोजीले नयाँ नयाँ कुराहरू ल्याइरहेको छ। हाम्रा कक्षा कोठामा हामीले प्रस्तुत गर्ने गरेका मेथड टेक्निक र एप्रोचहरूलाई पनि रिफ्रेस गर्न जरुरी छ। हामी अपडेट र अपडेटिङ हुन जरुरी छ। यस सिलसिलामा पनि हाम्रा हरेक बैठकहरूमा, हाम्रा भेलाहरूमा, हाम्रा वर्कसपहरूमा अधिकारका सँगसँगै कर्तव्यका कुराहरू र कक्षा कोठालाई सिकायोग्य कसरी बनाउन सकिन्छ भन्ने बारेमा पनि यो हाम्रो केन्द्रीय कमिटी त्यो दिशामा अगाडि बढिरहेको छ। युनियन र युनियनिजम भन्छ, युनियन र युनियनवाद। युनियनवादका तिनवटा सेक्टरहरू छन्। पहिलो युनियनवादको रूपमा हामी ट्रेड युनियनिजम भन्छौँ, जसमा श्रमजीवीहरूको अधिकारको कुरालाई हामी प्राथमिकता दिएर अगाडि बढ्छौँ। विश्वका ट्रेड युनियन कर्मीहरूले आफ्नो अधिकार प्राप्तिको निम्ति सञ्चालन गरेका आन्दोलनहरूको अनुभवलाई सँगालेर नेपालको परिवेशमा हामी शिक्षाकर्मीहरूले भोगिरहेका समस्याहरू, बेहोर्नु परेका चुनौतीहरूलाई कसरी सामना गर्न सकिन्छ भन्ने बारेमा सजग गराउने पहिलो काम हो। र सँगसँगै ट्रेड युनियनिजमको अर्को पार्ट भनेको चाहिँ प्रोफेसनल युनियनिजम पनि हो। पेसागत मर्यादा, पेसागत दक्षताको निमित्त आफ्नो समुदायलाई व्यवस्थित गर्ने कुरा यो इन्टरनेसनल ट्रेड युनियनकै एउटा पार्ट हो। त्यसैले हाम्रो समुदाय जबसम्म आफ्नो कर्तव्यप्रति सजग हुँदैन, कर्तव्यलाई चाहिँ व्यवस्थित ढङ्गले पालना गर्दै अगाडि बढाउन सक्दैन, तबसम्म हाम्रो अधिकार प्राप्तिको निम्ति हामीले सञ्चालन गरेका आन्दोलनहरू, हामीले सञ्चालन गरेका गतिविधिहरूमा आम रूपमा समर्थन पाउन पनि सकिन्न। त्यसैले हामी विशेष गरी नेपाल राष्ट्रिय शिक्षक सङ्गठन आफ्नो समुदायलाई थप कक्षा कोठाभित्र अथवा शैक्षिक उन्नयनको निमित्त व्यवस्थित गर्नको निमित्त हामीले हाम्रा कदमहरूलाई, हाम्रा गतिविधिहरूलाई केन्द्रित गरेका छौँ। दोस्रो पाटो, तेस्रो पाटो भनेको चाहिँ युनियनिजमको तेस्रो पाटो भनेको सोसियल युनियनिजम भन्छ, सामाजिक युनियनवाद। सामाजिक रूपान्तरणको निम्ति हामीले हाम्रो भूमिकालाई पनि तेज गर्न जरुरी छ। संसारभरिको ट्रेड युनियन मुभमेन्टले, ट्रेड युनियन कर्मीहरूले आफूलाई सामाजिक रूपान्तरणको निमित्त, सामाजिक परिवर्तनको निमित्त पनि उभ्याएका इतिहासहरू छन् र त्यो ट्रेड युनियनको एउटा महत्त्वपूर्ण पाठ पनि हो। त्यसैले सामाजिक रूपान्तरणको निमित्त पनि युनियनिजमलाई व्यवस्थापन गर्नुपर्छ। यो दिशामा पनि हामी अगाडि बढिरहेका छौँ। मूलत अधिकारको कुरा गर्दा कर्तव्यलाई हामीले बिर्सिनुहुन्न र कर्तव्यलाई बोध गराइरहँदाखेरि, कर्तव्य बोध गराउनेहरूको पङ्क्ति ठुलो छ तर हामीलाई कहिलेकाहीँ के दुःख लाग्छ भने शिक्षकहरू चाहिँ पेसाप्रति मर्यादित हुन सकेनन्, शिक्षकहरू आफ्नो कर्तव्यप्रति सजगता हुन सकेनन् भन्ने कुरा उठान गर्नेको सङ्ख्या चाहिँ ठुलो छ।
विभिन्न सङ्घ संस्थाहरू, गैर सरकारी सङ्घ संस्थाहरू, नेसनल इन्टरनेसनल रूपमा रिकग्नेसन पाएका संस्थाहरूले शिक्षक समुदायलाई त्यो दिशामा ध्यान केन्द्रित गरेको कुरा चाहिँ हामी पाउँछौँ। तर सँगसँगै यो शिक्षक समुदाय चाहिँ किन आफ्नो पेसाप्रति उदासीन हुनु परिरहेको छ, त्यसलाई मर्यादित पार्नको निम्ति, शिक्षकहरूलाई मोटिभेसनल ढङ्गले अगाडि बढाउनको निम्ति चाहिँ के गर्नुपर्छ भन्ने कुरा बोल्ने सङ्घ संस्थाहरूको चाहिँ हामी कमी पाउँछौँ। त्यसैले हामी के भन्छौँ भने कर्तव्यको कुरा सिकाइरहँदाखेरि जुन जुन सङ्घ संस्थाहरूले, जुन जुन व्यक्तिहरूले, जुन समुदायले शिक्षक समुदायलाई कर्तव्यको कुरा का बारेमा सजग गराउनुहुन्छ, उहाँहरूले अधिकारको बारेमा पनि बोलिदिनुपर्छ। किनभने अधिकार बिना अधिकारको कुरालाई चाहिँ मौन राखेर कर्तव्यको कुरा मात्रै गर्दाखेरि त्यो इम्पोज गरेको कुरा हुनसक्छ। त्यसैले मोटिभेसनल ढङ्गले अगाडि बढाउनु निम्ति हामी शिक्षक समुदायले अब धेरै खालका समस्याहरू, चुनौतीहरू बेर हामीले सामना गरिरहनु भएको परिरहेको छ। ती सबैको चर्चा गरेर अहिले साध्य पनि छैन, असङ्ख्य विभेदहरू हामी बिचमा छन्। तर त्यति हुँदाहुँदै पनि शिक्षक सङ्गठन जस्तो एउटा नेपालको जेठो संस्था 2036 साल चैत्र 29 गते तत्कालीन निरङ्कुश पञ्चायती व्यवस्थालाई चाहिँ घुँडा टेकाएर दर्ता भएको संस्था, जसले आफ्नो 35 वर्षे विभिन्न समय खण्डहरूलाई पार गर्दै आइरहेको छ, यसले मुलुकको दुइटै बाटोमा ट्रेड युनियनलाई दर्बिलो पार्ने, आइएलओ कन्भेन्सनहरूले निर्धारण गरेका 5 मार्गदर्शक सिद्धान्त, जसभित्र कर्तव्यको कुरा पनि मुख्य गरी आउँछ, कर्तव्यको बोध गराउँदै ट्रेड युनियन अधिकारहरूलाई चाहिँ व्यवस्थापन गर्ने काम एकातिर भनेको, र अर्कोतिर चाहिँ वर्तमान शिक्षा प्रणाली पद्धति र प्रक्रियामा भएका कमी कमजोरीहरूलाई, यसलाई सुधार गर्नको निम्ति हाम्रो समुदायले निर्वाह गर्नुपर्ने भूमिका, हाम्रो पङ्क्तिलाई चाहिँ सजगतापूर्वक अगाडि बढाउने काम गरिरहेका छौँ। तसर्थ म के भन्न चाहन्छु भने हाम्रो समुदाय पनि के कुरामा सजग हुन जरुरी छ भने हामीले अधिकारको कुरालाई जोड दिइरहँदाखेरि कर्तव्य बिर्स्यौँ भने हामी अधिकार प्राप्त गर्ने हाम्रो अभियान अपुरो र अपाङ्ग पनि हुनसक्छ। मैले अपाङ्ग भन्ने जुन शब्दावली प्रयोग गरेँ, अपाङ्ग इन द सेन्स त्यसले पूर्णता पाउन सक्दैन भन्ने अर्थमा मात्रै मैले यो शब्दावली प्रयोग गरेको हुँ। अपाङ्गलाई अन्डरस्टिमेट गर्ने ढङ्गले भन्न खोजेको होइन। त्यसैले म सम्पूर्ण मुलुकभरिका शिक्षक र शिक्षा कर्मीहरूलाई म के आह्वान पनि गर्न चाहन्छु भने हामीले हाम्रो राइट्सको कुरा गर्दाखेरि रेस्पोन्सिबिलिटी ड्युटिजलाई पनि हामीले नबिर्स्यौँ। जबसम्म ड्युटी र रेस्पोन्सिबिलिटीलाई हामी जिम्मेवार ढङ्गले त्यसलाई बोध गर्दैनौँ र कक्षा कोठाभित्र र आफ्नो वर्क प्लेसभित्र त्यसलाई अनुवाद गर्न सक्दैनौँ, तबसम्म हाम्रो यो अधिकार प्राप्तिको अभियानले शक्ति आर्जन गर्न सक्दैन। त्यसैले शक्ति आर्जन गर्नको निमित्त हामीले हाम्रो ड्युटीलाई, हाम्रो रेस्पोन्सिबिलिटीलाई चाहिँ व्यवस्थित गरेर अगाडि जान म आह्वान पनि गर्न चाहन्छु। यद्यपि यो आह्वान गरिरहँदाखेरि म फेरि पनि यहाँ मतलब हाम्रो समुदायप्रति म के पनि विश्वास दिलाउन चाहन्छु भने शिक्षक सङ्गठन कर्तव्य र अधिकार दुवै कुरालाई समान रूपले अगाडि बढाउन चाहन्छ। अधिकार प्राप्तिको आन्दोलनमा सबै शक्तिहरूको, विद्यार्थीको, अभिभावकको र शिक्षासँग सरोकार राख्ने सबैको चाहिँ एडभोकेसी र लभिङको हामी अपेक्षा गर्छौँ। यो एडभोकेसी र लभिङ प्राप्त गर्ने सिलसिलामा हामीले हाम्रा ड्युटिजहरूलाई, हाम्रा रेस्पोन्सिबिलिटीलाई कक्षा कोठाभित्र र हाम्रो स्थलमा, हाम्रो ठाउँमा रूपान्तरण गर्न जरुरी छ। यो अभियानमा तपाईँ हामी सबै एकजुट भएर अगाडि लाग्न जरुरी छ। र अब विभिन्न सूर्योदय प्रतिष्ठान जस्तो संस्थाहरू पनि यो मानेमा क्रियाशील भएर अगाडि लागिरहनु भएको छ। म यी संस्थाहरू, यो जस्तै अन्य संस्थाहरू र यो संस्था जो लामो समयदेखि यही क्षेत्रमा काम क्रियाशील छ, यसलाई पनि शिक्षक समुदायले गरेका राम्रा कामहरूको थप प्रचार प्रसार गरिदिनुको निमित्त र शिक्षक समुदायले बेहोर्नु परेका जटिलताहरू, सामना गर्नु परेका चुनौतीहरूको बारेमा पनि आफ्ना फोरमबाट सम्बन्धित निकायमा पुर्याउँदिनको निम्ति पनि म आग्रह गर्न चाहन्छु। संक्षेपमा नेपाल राष्ट्रिय शिक्षक सङ्गठन तिनटै युनानिजमको बारेमा सजग छ र अधिकारको कुरा गर्दा कर्तव्यलाई यसले बिर्सिने छैन। कर्तव्य र ड्युटिज एन्ड रेस्पोन्सिबिलिटिज यसका मेजर आस्पेक्टहरू हुन्, मेजर पार्टहरू हुन्, मेजर कम्पोनेन्टहरू हुन्। यी दुइटै कुरालाई हामीले व्यवस्थापन गर्न सक्यौँ भने अझै पनि ट्रेड युनियन अधिकारहरू प्राप्त गर्नुपर्ने धेरै सिलसिलाहरू बाँकी छन्। ती अधिकार प्राप्त गर्ने सिलसिलामा यो दुइटै कुरालाई अगाडि लानु जरुरी छ। शिक्षक सङ्गठन त्यही दिशामा केन्द्रित भएर अगाडि लागिरहेको छ। 87 निर्धारित गरेका ट्रेड युनियनका 4 अधिकारहरू, बौद्धिक अधिकार, सामाजिक अधिकार, राजनीतिक अधिकार र शैक्षिक अधिकार। यी अधिकारहरू प्राप्ति गर्ने सिलसिलामा शिक्षक समुदाय कुनै न कुनै राजनीतिसँग साम्यता राख्न अथवा राजनीतिक गतिविधिमा संलग्न हुन पाउँछ। तर
सँगसँगै ट्रेड युनियनका पाँचवटा मार्गदर्शक सिद्धान्त छन्। त्यो पाँचवटा मार्गदर्शक सिद्धान्तले के भन्छ भने यस्ता प्रोफेसनल अर्गनाइजेसनहरू कुनै पनि राजनीतिक पार्टीहरूको भातृ सङ्गठन हुनुहुँदैन भन्ने इन्टरनेसनल मान्यता छ। त्यसैले स्वतन्त्रता होइन डेमोक्रेसी युनिटी फ्रिडम र रेस्पोन्सिबिलिटी र सोलिडारिटी यो पाँचवटा कुराहरू चाहिँ अन्तर्राष्ट्रिय ट्रेड युनियनका मार्गदर्शक सिद्धान्त हुन्। त्यसैले अहिले नेपालमा प्रोफेसनल अर्गनाइजेसनहरू प्रोफेसनल्ली अगाडि बढ्न सकिरहेको छैन। प्रोफेसनल अर्गनाइजेसनहरू चाहिँ कुनै न कुनै राजनीतिक पार्टीहरूको भातृ सङ्गठनको रूपमा अथवा मोर्चा सङ्घको रूपमा क्रियाशील भएर अगाडि भएको हामीले पाउँछौँ र जो जायज होइन। नेपाल राष्ट्रिय सिङ्गी सङ्गठन यो कुनै पनि राजनीतिक पार्टीको भातृ सङ्गठन पनि होइन र यो यसले आफ्नो स्वतन्त्र अस्तित्वलाई अक्षुण राखेर अगाडि बढिरहेको छ। यद्यपि बुझ्नेहरूले विभिन्न आस्थाका शिक्षक सङ्गठनहरू बनिसकेपछि शिक्षक सङ्गठन चाहिँ यो विशेष गरी लेफ्टको लेफ्ट ओरिएन्टेड संस्था हो भन्ने ढङ्गले बुझाइ छ। त्यसमा पनि कहिलेकाहीँ हामीलाई नेकपा एमालेको भातृ सङ्गठनको रूपमा पनि बयान गरेको हामी पाउँछौँ। तर म स्पष्टका साथ यहाँहरूको समक्ष के कुरा क्लियर गरौँ भने नेपाल एसोसिएसन कुनै पनि राजनीतिक पार्टीको भातृ सङ्गठन अहिलेसम्म छैन र नहुने दिशामा अगाडि बढिरहेको छ। यसले आफ्नो स्वतन्त्र अस्तित्व अगाडि बढिरहेको छ र म सम्पूर्ण नेपालमा क्रियाशील जे जति शिक्षकहरूका सङ्घ संस्थाहरू छन् उहाँहरूलाई म के पनि आह्वान गर्न चाहन्छु भने हामी कुनै प्रोफेसनल अर्गनाइजेसनहरू संसारमा कुनै पनि प्रोफेसनल अर्गनाइजेसनहरू राजनीतिक पार्टीको त्यो भातृ सङ्घको रूपमा छैनन् र हुनु पनि हुँदैन। र अहिले मैले सुन्दैछु एउटा अखिल नेपाल शिक्षक सङ्गठन जो नेकपा माओवादीसँग निकटता राखेर क्रियाशील भइरहेको थियो त्यसका अध्यक्षज्यूले मलाई भन्दै हुन्थ्यो हामी अब नेक हाम्रो विधानमा माओवाद नेक मार्क्सवाद लेनिनवाद माओवादलाई हटायौँ अब हामी कुनै पनि त्यस पार्टीको भातृ सङ्घको रूपमा छैनौँ भन्ने कुरा उहाँको अध्यक्षले मलाई भन्दै हुन्थ्यो। त्यसमा मलाई खुसी पनि लागेको छ। त्यस्तै गरी सम्पूर्ण क्रियाशील संस्थाहरू नेपाल शिक्षक सङ्घ लगायतका अन्य जति पनि क्रियाशील संस्थाहरू छन् तपाईँ हामी सबै राजनीतिक आस्थाको रूपमा नजिक हुन सक्छौँ तर सङ्गठनलाई चाहिँ राजनीतिक हस्तक्षेपबाट चाहिँ बचाउन जरुरी छ। यदि यो बचाउन सकेन भने हाम्रो शैक्षिक आन्दोलन पनि व्यवस्थित हुँदैन ट्रेन आन्दोलन व्यवस्थित हुन सक्दैन र शिक्षा चाहिँ अत्यन्त राजनीतिक हस्तक्षेपको चपेटाबाट अगाडि पर्छ। त्यसैले यतिखेर चाहिँ है तपाईँले मलाई भन्दै हुनुहुन्थ्यो कि कतिपय शिक्षक साथीहरू चाहिँ राजनीतिक आर्टबाट आफूलाई क्रियाशील गराएर अगाडि भएको जुन कुरा सन्दर्भ आइरहेको छ त्यसमा सत्यता छ तर त्यसो गर्न हुन्न भन्ने मलाई लागिरहेको छ। र शिक्षक सङ्गठनले अहिले चाहिँ हामी राजनीतिक पार्टीको भातृ सङ्गठनको रूपमा क्रियाशील नभइकन एउटा सुन्दर सङ्गठनको रूपमा अगाडि बढाउनुपर्छ र यो अभियानमा अन्य सङ्घ संस्थाहरूलाई पनि क्रियाशील बनाएर लानुपर्छ भन्ने दिशामा गइरहेका छौँ। र कहीँकहीँ कतिपय इस्युजहरूमा कतिपय सवालहरूमा राजनीतिक आडको आडलाई चाहिँ एउटा मुख्य रामपाट मानेर त्यसलाई चाहिँ एउटा मुख्य चाहिँ केन्द्र मानेर हेडमास्टर नियुक्ति गर्ने शिक्षक सरुवा गर्ने आदि लगायतका कुराहरू व्यापक ढङ्गले भएको छ। गोर्खा एउटा नमुना छ। त्यसैले म शिक्षक साथीहरूको राजनीतिक अधिकार हामी ट्रेड युनियन अधिकारसहितको राजनीतिक अधिकारको पक्षमा छौँ तर राजनीतिक एउटा कुनै एउटा पार्टी विशेषको आडबाट होइन आफ्नो ड्युटीलाई बिर्सिने कर्तव्यलाई बिर्सिने र राइट्सको मात्रै कुरा गर्ने कुरा जायज हुन सक्दैन। त्यसैले पार्टीको आडमा कतिपय शिक्षक साथीहरू म सबैलाई भन्दिनँ केही शिक्षक साथीहरू चाहिँ पार्टीको आडबाट आफूलाई चाहिँ क्रियाशील गरेको सन्दर्भहरू यता कता सुन्नमा आउँछ त्यो जायज कुरा होइन। राजनीतिक आस्थाको आधारमा गर्ने कुरा बेठिक कुरा हो भन्ने मलाई लाग्छ। नेपालको जुन शैक्षिक पद्धति छ प्रणाली छ यो एक किसिमले एडकिजमबाट अगाडि बढिरहेको छ तदर्थवादबाट अगाडि बढिरहेको छ। ठोस नीतिहरू चाहिँ फर्मुलेट गर्ने ढङ्गबाट राज्य अहिले पनि आउन सकिरहेको छैन। मुलुकमा यत्रो युगान्तकारी राजनीतिक परिवर्तन भयो मुलुक एउटा नयाँ दिशामा अगाडि बढिरहेको छ राजनीतिक रूपले तर मुलुकको शैक्षिक प्रणालीमा सुधार आमूल परिवर्तनको त कुरै छाडौँ सुधार पनि हुन सकिरहेको छैन। त्यसैले अहिले शिक्षकहरू नियुक्ति गर्ने सवाल शिक्षकहरूलाई अपडेट गर्ने सवालमा राज्यले जुन खालको पोलिसी अपनाउनु पर्ने हो त्यो अपनाउन अझै पनि व्यवस्थित ढङ्गले अपनाउन सकिरहेको छैन। एउटा पाटो त छँदैछ तर त्यति हुँदाहुँदै पनि अब हामी जो शिक्षा क्षेत्रमा क्रियाशील छौँ हामीले हाम्रो चाहिँ पाठ्यक्रम र यो पाठ्यक्रमले निर्देशित गरेका उद्देश्यहरू र त्यस अनुसार डिजाइन भएका पाठ्य पुस्तकहरूलाई कक्षा कोठाभित्र व्यवस्थित ढङ्गले चाहिँ त्यसलाई चाहिँ अनुवाद गर्न सक्ने योग्यता र क्षमता निर्धारण गर्न जरुरी छ।
मैले अहिले पनि अलिकति इन्डिकेसन गरेँ, अहिले हामीसँग भएका क्लासिकल टिचिङका एप्रोचहरू, टिचिङका एप्रोचहरूमा जुन खालको पुरातन सोच छ, त्यो पुरातन सोचमा लाई परिवर्तन गर्न जरुरी छ। त्यसैले हाम्रो टिचिङ मेथड, टिचिङ टेक्निक, टिचिङ एप्रोचहरूमा नयाँपन ल्याउन जरुरी छ। यसको निम्ति अहिलेको यतिखेर साइन्स एन्ड टेक्नोलोजीबाट मूल संसार जसरी अगाडि बढिरहेको छ, त्यसले फर्मुलेट गरेका कुराहरू, त्यसले आर्जन गरेका अनुभवहरूलाई हामी शिक्षकहरूले पनि, शिक्षक समुदायले पनि त्यसलाई आत्मसात गर्ने र त्यसलाई कक्षा कोठाभित्र रूपान्तरण गर्न जरुरी छ। त्यसैले शिक्षक सङ्गठनले हरेक आफ्ना भेलाहरूमा, हरेक बैठकहरूमा चाहिँ एउटा चाहिँ कसरी कक्षा कोठालाई व्यवस्थित गर्न सकिन्छ, कक्षा कोठालाई कसैले चाहिँ लर्नेबल बनाउन सकिन्छ, सिकायोग्य बनाउन सकिन्छ भन्ने पाटो पनि हामीले सोचिरहेका छौँ। र यो दिशामा हामीले तपाईँलाई इन्डिकेसन गरौँ कि हामी अहिले 75 जिल्लाहरूमा शैक्षिक शिक्षक ट्रेनिङहरू पनि सञ्चालन गर्दै आइरहेका छौँ। यद्यपि योभन्दा झन्डै 10-15 वर्ष अगाडि चाहिँ हामीलाई क्यानेडियन टिचर्स एसोसिएसनले हामीलाई सहयोग गरिरहनु भएको थियो, उहाँहरूको फाइनेन्समा, उहाँहरूको टेक्निकल मेन पावरमा हामीले म्याथ साइन्स र इङ्ग्लिसका टिचरहरूलाई ट्रेनिङ दिने, र ती ट्रेनरहरू अहिले पनि हामीसँग मौजुदा छन्। त्यसैले तिनै ट्रेनरहरूलाई उपयोग गरेर अहिले हामी हाम्रो समुदायलाई नयाँ टिचिङका टिप्सहरूको बारेमा, नयाँ मेथड टेक्निक र एप्रोचको बारेमा अपडेटिङ गर्ने काममा पनि क्रियाशील भइरहेको छ। सामुदायिक विद्यालयका शिक्षकहरूको बारेमा पछिल्लो 1.5-2 दशकदेखि अलिक टिप्पणी आएको छ। यो त्यो 1.5-2 दशकभन्दा अगाडिका शिक्षकहरू जो यही क्षेत्रमा अहिले हामीले पाएको जुन खालको सुविधा छ त्योभन्दा न्यून सुविधाबाट पनि उहाँहरू क्रियाशील हुनुहुन्थ्यो, उहाँहरूले निर्वाह गरेको भूमिका चाहिँ अत्यन्त उल्लेखनीय थियो, मननीय थियो। तर यो पछिल्लो कालमा चाहिँ मलाई लाग्छ, अब म एउटा शिक्षक सङ्घको केन्द्रीय अध्यक्ष भइसकेको हैसियतले पनि कहिलेकाहीँ अलिकति टिप्पणी का कुराहरू सुन्नुपर्दा मलाई पनि अलिकति असजिलो फिल चाहिँ भइरहेको छ। यसभित्रको मुख्य गाँठे कुरा भनेको चाहिँ शिक्षक रिक्रुटमेन्टकै कुरा हो। शिक्षकलाई नियुक्ति गर्ने जुन खालको परम्परा र प्रक्रिया अवलम्बन गरिएको छ, यो मार्फत नियुक्ति भएका शिक्षकहरू चाहिँ अधिक रूपमा राजनीतिक रूपले चाहिँ सामिप्यता राख्ने, तर कक्षा कोठाभित्र आफूलाई व्यवस्थित गर्न नसक्ने कुराको यथार्थता चाहिँ मैले पनि महसुस गरेका छु। त्यसैले पुरानो टिचर भन्दा पनि कसलाई चाहिँ पुर्याउनु भने, होइन, ओल्ड इज द गोल्ड हो, जति पुरानो भयो त्यति चाहिँ त्यो चाहिँ माझिएको हुन्छ, त्यति व्यवस्थित हुन्छ, होइन, त्यति अनुभवले खारिएको हुन्छ। अब पाठ्यक्रम निर्माण गर्ने पनि तिनै पुराना शिक्षकहरूको माध्यमबाट हो, होइन, अनुभवबाट खारिएको पाठ्यक्रम चाहिँ व्यवस्थित पाठ्यक्रम हो भन्ने हाम्रो चाहिँ शैक्षिक दृष्टिकोण पनि छ, भनाइ पनि छ। त्यसैले सबै पुराना शिक्षकहरू अवेशन म त्यसो भन्दिनँ, तर पुराना शिक्षकहरूमा थप ऊर्जा दिन चाहिँ सकिएको छैन, होइन, राज्यका कतिपय पोलिसीको कारणबाट ऊर्जा दिन सकिएको छैन। त्यसैले शिक्षक सङ्गठनले भनिरहेको छ, हामी सङ्गठनहरूले भनिरहेका छौँ कि अब पुरानो शिक्षकहरू जोसँग ऊर्जा कम हुँदै गइरहेको छ उहाँहरूलाई गोल्डन ह्यान्डसेक मार्फत उहाँहरूलाई विदा गरौँ, र यङ इनर्जेटिक शिक्षकहरूलाई प्रतिस्पर्धाको माध्यमबाट शिक्षक यो समुदायभित्र चाहिँ प्रवेश गराउँ, जसबाट चाहिँ होइन चाहिँ एउटा प्रतिस्पर्धाको माध्यमबाट शिक्षक नियुक्ति भयो भने ट्यालेन्टेड र इनहरेन्ट ट्यालेन्ट भएका शिक्षक समुदायको प्रवेश हुन्छ, जोबाट चाहिँ क्लासरुम थप व्यवस्थित हुने कुरा र विद्यार्थीमा भएको योग्यता क्षमतालाई व्यवस्थापन गरेर त्यो पहिचान गरेर बाहिर ल्याउने काममा यङ इनर्जेटिक टिचरहरूबाट हुन्छ। त्यसैले हामीले चाहिँ एउटा शिक्षक सेवा आयोगलाई संवैधानिक अङ्गको रूपमा स्थापित गरौँ र अत्यन्त प्रतिस्पर्धाको माध्यमबाट शिक्षकहरू नियुक्ति गरौँ र राजनीतिक हस्तक्षेपबाट मुक्त गरौँ। त्यसैले वर्तमान शिक्षक सेवा आयोगलाई संवैधानिक अङ्गको रूपमा स्थापित गरौँ भन्ने सोच हामीले लिएका छौँ। यो सोच चाहिँ शिक्षक सङ्गठन मात्रै होइन, अहिले शिक्षक सङ्गठनसँग क्रियाशील अन्य नेपाल शिक्षक युनियनसँग आबद्ध घटकहरू, गणतान्त्रिक मञ्चसँग आबद्ध घटकहरू सबैले शिक्षक सेवा आयोगलाई संवैधानिक अङ्गको रूपले स्थापित गर्ने र पुरानो शिक्षकहरूलाई चाहिँ गोल्डन ह्यान्डसेक मार्फतबाट विदाई गर्ने हाम्रो साझा दृष्टिकोण अहिले हामीले अवलम्बन गरेका छौँ। शैक्षिक रूपान्तरणको निम्ति गर्ने सबै खाले अभियानप्रति हाम्रो सामिप्यता रहन्छ। शिक्षा यो ठुलो सञ्जाल भएको एउटा क्षेत्र पनि हो।
यसले प्री प्राइमेरीदेखि उच्च मावि हुँदै विश्वविद्यालयसम्मका सेक्टरभित्र शिक्षा पर्दछ, नौडा नौडा विश्वविद्यालयहरू भए। तर मुख्य रूपले विद्यालय शिक्षा चाहिँ झन् सबैको चासोको विषय बन्नुपर्ने अवस्था छ। यस सन्दर्भमा सूर्योदय शैक्षिक प्रतिष्ठान जस्ता संस्थाहरूले जुन खालको भूमिका निर्वाह गरिरहनु भएको छ यसलाई हामी चाहिँ सराहनै गर्छौँ। तर म फेरि पनि एउटा थप कुरा के यहाँहरूलाई यहाँहरू समक्ष राख्न चाहन्छु भने यस्ता संस्थाहरूले जुन खालका शैक्षिक अभियानहरू सञ्चालन गरिरहँदाखेरि शिक्षक समुदायलाई ले भएका कुराहरू उहाँहरूले बेहोर्नु परेका चुनौतीहरूको बारेमा पनि उजागर गर्न जरुरी छ। तपाईँहरूले मलाई लाग्छ मैले अलिअलि म प्रत्यक्ष धेरैसम्म संलग्न भएको त छुइनँ तर मैले के सुनिरहेको छु भने यो संस्था मार्फत चाहिँ विशेष गरी सामुदायिक विद्यालयले न्यून चाहिँ सुविधाका बावजुद पनि गरेका राम्रा कामहरूलाई तपाईँहरूले एक्सपोज गराइरहनु भएको छ, त्यसलाई बाहिर ल्याइरहनु भएको छ, यो राम्रै कुरा हो भन्ने मलाई लाग्छ। तर सँगसँगै के पनि गर्न जरुरी छ भने यो अभियानमा राम्रो गर्न खोज्दा खोज्दै किन राम्रो हुन सकिरहेको छैन, त्यसका मूलभूत कारणहरू के हुन् भन्ने कुरालाई पनि सिरियलाइज गरेर सूत्रीकृत गरेर सम्बन्धित निकायमा तपाईँहरूले भनिदिनु भयो। निकायमा भन्ने मात्रै कुरा मेजर कुरा नहुनसक्छ, यो यस्ता कुराहरू चाहिँ आम शिक्षक समुदायको बिचमा होइन तपाईँहरूले गर्नुभएका राम्रा कामहरू यस्तो यस्तो पनि पाइयो र तपाईँहरूले बिहोर्नु भोग्नु परेका समस्याहरू यस्ता यस्ता पनि रहेछन् भन्ने कुरा पनि भनिदिनु भयो भने होइन त्यो चाहिँ उत्प्रेरणाको कुरा हुन्छ। एकरो हामी खालि शिक्षक समुदायले गरेनन् मात्रै है, शिक्षक समुदायसँग धेरै सम्भावनाहरू छन्, गर्न सक्ने सम्भावना छन्, उहाँहरूले नगरिरहनु भएको छ भन्ने खालको कुरा गर्दाखेरि चाहिँ शिक्षकहरू डिमोटिभेटेड पनि हुनसक्छ। हामीले त गरिरहेका छौँ नि त, हामीलाई गर्ने खालको वातावरण चाहिँ किन भएको छैन भन्ने कुरा चाहिँ कसले बोलिदिने हो त भन्ने खालको क्वेसन पनि आउनसक्छ। त्यसैले मलाई लाग्छ तपाईँहरूले सरी धेरथोर त्यो सेक्टरमा पनि आफ्नो ध्यान केन्द्रित गर्नुभएको होला। तथापि म फेरि पनि के यो संस्थालाई पनि सुझाव दिन चाहन्छु र यसलाई म शुभकामना पनि के दिन चाहन्छु भने यो अभियानलाई होइन शैक्षिक अभियान मुलुकको जुन शैक्षिक अवस्था एक किसिमले गिर्दो अवस्था पनि छ होइन, हामी अब एसएलसी परीक्षा अब आजैबाट पनि प्रारम्भ भएको छ। एसएलसी परीक्षाको नतिजा आउँदाखेरि हामी विशेष गरी सामुदायिक विद्यालयमा काम गर्ने शिक्षकहरूले टाउको निहराउनु पर्ने अनि यो संस्थाहरूमा काम गर्ने अध्यक्षदेखि लिएर विभिन्न सेन्ट्रलदेखि जिल्लातम्म काम गर्नेहरूका स्कुलका रिजल्टहरू चाहिँ शून्य हुने न्यून हुने खालको जुन खालको परिवेश छ त्यो परिवेश हाम्रो निम्ति पनि यो मननीय परिवेश हो। यो हाम्रो निम्ति पनि यसले पिन्च गर्छ, स्वाभाविक रूपले हामीलाई पिन्च पनि भइरहेको छ र हुन्छ पनि। त्यसैले यो तपाईँहरूको यो अभियान तपाईँ जस्तै अन्य संस्थाहरूको जुन अभियान छ शैक्षिक सुधारको निम्ति शैक्षिक उन्नयनको निम्ति र शैक्षिक रूपान्तरणको निम्ति हुने अभियानप्रति नेपाल शिक्षक सङ्गठनले एकबद्धता जाहेर गर्छ र त्यसलाई व्यवस्थापन गर्नको निम्ति हाम्रो समुदाय झनै हामी 75-76 हजार शिक्षकहरूको यो एउटा साझा संस्था हो, शिक्षक सङ्गठन चाहिँ एउटा यसरी क्रियाशील छ जसको इन्टरनेसनल्ली यसको चाहिँ सञ्जालहरू छ। हामी एजुकेसन इन्टरनेसनलका चार्टर्ड मेम्बर पनि हौँ, एजुकेसन इन्टरनेसनल जहाँ 3 करोडभन्दा बढी शिक्षकहरूको त्यो एउटा अभिभावक संस्था हो। त्यसैले हाम्रो नेसनल मात्र होइन इन्टरनेसनलसम्म हाम्रो एक्सेस छ र इन्टरनेसनल एक्सेसबाट हामीले आर्जन गरेका ज्ञानहरू सिपहरू होइन स्किलहरूलाई चाहिँ तपाईँको यो अभियानमा प्रयोग गर्न यदि त्यो अभियानकर्ताहरूले चाहे भने हामी त्यहाँ पनि कन्ट्रिब्युसन गर्न हामी तत्पर छौँ। संक्षेपमा अभियानलाई एकचोटि दुईचोटि सञ्चालन गर्न त्यसलाई व्याख्या गर्ने मात्रै कुरा होइन त्यसलाई चाहिँ खालि पत्र पत्रिकामा सार्वजनिकीकरण गर्ने मात्रै कुरा मुख्य कुरा होइन, यसलाई निरन्तर रूपले यो अभियानमा लागिरहने कुरा महत्त्वपूर्ण कुरा हो र यो अभियानमा लागिराख्दाखेरिका यहाँहरूको अनुभवहरू यो अभियानका अभियन्ताहरूले आर्जन गरेका अनुभवहरूलाई पनि यो समुदायसँग शिक्षक समुदायसँग त्यसलाई ट्रान्सफर गर्ने कुरामा ध्यान दिन जरुरी छ र जतिसुकै राज्यले लगानी गरे पनि जस्तोसुकै राम्रो चाहिँ नीति कार्यक्रम सिद्धान्तहरू फर्मुलेट गरे पनि त्यसलाई लागू गर्ने भनेको चाहिँ शिक्षक समुदाय नै हो। त्यसैले शिक्षक समुदाय जो राज्यका अत्यन्त शिक्षा क्षेत्रको अत्यन्त महत्त्वपूर्ण कम्पोनेन्ट हुन् यो कम्पोनेन्टलाई उच्च प्राथमिकतामा राखेर यसलाई बढी उत्प्रेरित बनाएर कक्षा कोठाभित्र चाहिँ एउटा प्रभावकारिता देखाउने खालको वातावरण सिर्जना गर्ने काममा
यस्ता अभियानहरूको ध्यान जान जरुरी छ। त्यसको निम्ति शिक्षक सङ्गठन आफू पनि क्रियाशील भएर अगाडि बढिरहेको छ। हामी सदैव चाहिँ सोलिडारिटी सो गर्दै होइन कतिपय इस्युहरूमा एकबद्धता जारी गर्दै यस्ता सङ्घ संस्थाहरूसँग अभियन्ताहरूसँग अगाडि जाने हाम्रो नीति पनि छ। हामीले त्यस्तो गर्दै पनि आइरहेका छौँ। हामीले यसलाई निरन्तरता पनि दिन्छौँ।